Hello everyone, welcome back to my channel. आजको भिडियोमा म ADB ड्राइभरको बारेमा भन्न गइरहेको छु। यदि तपाईलाई ADB को बारेमा थाहा छैन भने ADB भनेको एउटा कमान्ड लाइन टुल हो जुन चाहिँ तपाईको एन्ड्रोइड डिभाइससँग कम्युनिकेट गर्न चाहिन्छ। यसलाई एन्ड्रोइड डिबग ब्रिज पनि भन्छ। यसको युज हेर्ने हो भने तपाईले पीसी बाट डाइरेक्ट कमान्ड लाइनहरु युज गरेर आफ्नो एन्ड्रोइडमा एपहरु इन्स्टल गर्न सक्नुहुन्छ। अरु कस्टम एन्ड्रोइड रोमहरु फ्ल्याश गर्नु पर्यो भने अथवा मोडहरु इन्स्टल गर्नु पर्यो भने तपाईलाई ADB ड्राइभर चाहिन्छ। अनि सपोज तपाईको फोनको सफ्टवेयर ब्रेक भयो भने स्टक रोम फ्ल्याश गर्न पनि ADB ड्राइभर चाहिन्छ। यो भिडियोमा तपाईले ADB ड्राइभर आफ्नो पीसीमा इन्स्टल गर्ने तीनटा प्रोसेस सिक्नुहुन्छ। सबभन्दा पहिला पीसीले एन्ड्रोइड डिभाइस डिटेक्ट गरेको छ कि छैन कसरी हेर्ने सिकाउँछु। त्यसको लागि पहिला फोनलाई USB केबलले पीसी सँग कनेक्ट गरेर USB डिबगिङ मोड अन गर्नुपर्ने हुन्छ। त्यसपछि पीसीमा कमान्ड प्रम्प्ट खोलेर ADB डिभाइसेस भन्ने कमान्ड लाइन लेख्नुपर्ने हुन्छ। यति गरिसकेपछि यदि तपाईको डिभाइस डिटेक्ट गरेको छ भने यसरी तपाईको डिभाइस लिस्ट देखाउँछ। तर डिटेक्ट गरेको छैन भने चाहिँ ब्ल्याङ्क देखाउँछ। यसरी तपाईको डिभाइस देखाएन भने तपाईलाई ADB ड्राइभर इन्स्टल वा अपडेट गर्नुपर्ने हुन्छ। ADB ड्राइभर इन्स्टल गर्ने धेरै तरिका छ, तर यो भिडियोमा म तीनटा इफेक्टिभ वे एक्सप्लेन गर्छु। सबभन्दा फर्स्ट प्रोसेस चाहिँ आफ्नो डिभाइसको अफिसियल वेबसाइटबाट ड्राइभर डाउनलोड गर्ने हो। धेरै जस्तो फोन कम्पनीले आफ्नो डिभाइसहरुको सफ्टवेयर सपोर्ट गर्छ, सो आफ्नो फोन अनुसार वेबसाइटमा गएर सर्च गर्नुस्, फ्रीमा डाउनलोड गर्न पाउनुहुन्छ। त्यसको लागि गुगलमा डाउनलोड ADB ड्राइभर अनि आफ्नो फोनको नाम सर्च गर्नुस्। मेरो फोन OnePlus 5T हो, सो म OnePlus 5T लेख्छु। त्यसपछि म OnePlus को वेबसाइट वाला लिंकमा क्लिक गर्छु। तपाईको केसमा आफ्नै फोनको अफिसियल वेबसाइटमा क्लिक गर्नु होला। अब डाउनलोड सेक्सन खोजेर डाउनलोड गर्नुस्। डाउनलोड भइसकेपछि फाइललाई इन्स्टल गर्नुस्। त्यसपछि फेरि कमान्ड प्रम्प्टमा डिभाइस डिटेक्ट गरेको छ कि छैन चेक गर्नुस्। सेकेन्ड प्रोसेस चाहिँ युनिभर्सल ADB ड्राइभर डाउनलोड गरेर इन्स्टल गर्ने हो। त्यसको लागि डाउनलोड युनिभर्सल ADB ड्राइभर सर्च गर्नुस्। त्यसपछि फर्स्टकै लिंकमा क्लिक गर्नुस्। त्यहाँ युनिभर्सल ADB ड्राइभरको डाइरेक्ट लिंक आउँछ। त्यसमा क्लिक गर्नुस्, आफै डाउनलोड स्टार्ट हुन्छ। यो फाइल चाहिँ MSI फर्मेटमा डाउनलोड हुन्छ, तर यसलाई डाइरेक्ट इन्स्टल गर्न मिल्छ। थर्ड प्रोसेस चाहिँ सबैलाई प्र्याक्टिकल हुन नसक्ला, किनभने यो प्रोसेस चाहिँ एन्ड्रोइड स्टुडियो युज गर्ने हो। यदि तपाई एन्ड्रोइड एप्लिकेसन डेभलपमेन्टमा इन्ट्रेस्टेड हुनुहुन्छ अथवा तपाईको पीसीमा एन्ड्रोइड स्टुडियो छ भने यो प्रोसेस स्टार्ट गर्नु होला। नभए पहिलाको दुईटा प्रोसेसले पनि काम गर्छ। यो प्रोसेसमा चाहिँ हामीले एन्ड्रोइड स्टुडियोबाट ड्राइभर प्याकेज डाउनलोड गर्ने हो। त्यसको लागि एप ओपन भइसकेपछि टुल्समा क्लिक गर्नुस्। त्यसपछि SDK टुल्समा क्लिक गर्नुस्। त्यहाँ तपाईले थुप्रै SDK प्याकेजहरु पाउनुहुन्छ। त्यहाँ हामीलाई चाहिने चाहिँ गुगल USB ड्राइभर हो। मेरो चाहिँ ड्राइभर पहिलेदेखि इन्स्टल छ, त्यही भएर मेरो अपडेट अभाइलेबल देखाइरहेको छ। तपाईको फ्रेश इन्स्टल हो भने इन्स्टल गर्नुपर्ने हुन्छ। त्यसको लागि गुगल USB ड्राइभरमा टिक गरेर ओके क्लिक गर्नुस्। त्यसपछि अप्लाई गरेपछि आफै इन्स्टल हुन्छ। यति गरिसकेपछि चेक गर्नको लागि फेरि कमान्ड प्रम्प्टमा गएर ADB डिभाइस टाइप गरेर चेक गर्न सक्नुहुन्छ। यो कमान्डले तपाईको पीसीमा कनेक्ट भएको सबै डिभाइसहरु देखाउँछ। जस्तै मैले एउटा नयाँ डिभाइस कनेक्ट गरेर चेक गर्छु। मेरो अहिले दुईटा एन्ड्रोइड फोन कनेक्ट छ। अब ADB डिभाइस टाइप गरेर हेर्दा दुईटै देखाउँछ। यसरी तपाईको जतिवटा डिभाइस कनेक्ट हुन्छ सबै यसमा लिस्ट देखाउँछ। ADB डिभाइस चेक गर्दा तपाईले ध्यानमा राख्नुपर्ने कुरा चाहिँ तपाईको फोनमा डिबगिङ मोड अन हुनुपर्छ। यदि अन छैन भने ड्राइभर इन्स्टल भए पनि तपाईको डिभाइस ADB कनेक्ट देखाउँदैन। डिबगिङ मोड अन गर्नको लागि डेभलपर अप्सनको भित्र स्क्रोल गरेर डिबगिङ मोड अन गर्नुपर्ने हुन्छ। यति गरेपछि मात्र तपाईले ADB फिचर युज गर्न पाउनुहुन्छ। यदि तपाई एन्ड्रोइड फोन रुट गरेर एक्सपेरिमेन्ट गर्ने खालको हुनुहुन्छ भने तपाईलाई यो भिडियो युजफुल हुन्छ। आशा छ तपाईलाई यो भिडियो मन पर्यो होला। नेक्स्ट भिडियो छिटै ल्याउन ट्राई गर्छु। टिल देन, बाइ बाइ।